यहाँहरुको रोजाइको विषय खेलकुद खेलकुदमा लागेर आफ्नो रोजाइको खेल क्षेत्र रोजेर अहिलेसम्म सिकेर एउटा सफलताको एउटा सिँढीमा चढ्न सफल हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र अब तपाईँहरु त्यहाँ जहाँ सेलेक्सन भएर जाँदै हुनुहुन्छ त्यसका निम्ति अझ जसरी अहिले सफलता प्राप्त गर्नुभएको छ त्यहाँ चाहिँ तपाईँहरुको राष्ट्रिय स्तरमा नै आफ्नो नाम अङ्कित हुने गरी तपाईँहरूको विजय सुनिश्चित होस् भन्ने शुभकामना पनि दिन चाहन्छु यो खेल क्षेत्र मान्छेलाई सबैभन्दा बाँच्न सिकाउने माध्यम हो शिक्षाको एउटा पाटो पनि हो खेल सिङ्गो जीवनमा मान्छेले धेरै खेल खेल्नुपर्छ तर हामी एउटा रोजाइको खेल खेलिरहेका छौँ तर जीवनको खेल योभन्दा चर्को हुन्छ जो मान्छे खेलाडी हुन्छ खेलाडीसँग हिम्मत हुन्छ तपाईँहरूसँग हिम्मत छ तपाईँहरूमा कहिले पनि निराशा आउँदैन निराश हुने मान्छे खेलाडी हुन सक्दैन अहिले निराशभन्दा ज्यादा मान्छेले बुझ्दैन फ्रस्ट्रेट भयो भने ज्यादा बुझ्छ होइन हामी अङ्ग्रेजीलाई प्यारो गरी मान्ने भएका छौँ तर खेलाडीहरू कहिल्यै निराश हुनु हुँदैन जो निराश हुँदैन जसको अनन्त विजयको सपना हुन्छ ऊ अवश्य पनि
उसले सफलता प्राप्त गर्न सक्छ यो सफलता गर्न सक्ने तपाईहरु एक चरणको खेलाडी आफूलाई स्थापित गरिसक्नु भएको छ अब हाम्रो बेलबारी नगरपालिकाको कहाँबाट आएको भन्दा बेलबारी नगरपालिका तपाईहरुले सबैभन्दा अहिले बेलबारीको आफ्नो नामको एउटा परिचय दिइसक्नु भएको छ अब राष्ट्रिय गौरवको खेलाडी तपाईहरु बन्नु पर्छ यही शुभकामना दिन चाहन्छु बेलबारी नगरपालिकाले खेलकुदको निम्ति अहिले हामीले सामाजिक विकास समिति गठन गरेर सामाजिक विकास समिति को अध्यक्ष नै हाम्रो बेलबारी नगर खेलकुद विकास समितिको अध्यक्ष हुने हाम्रो व्यवस्था भएको हुनाले अब चाँडै बेलबारी खेलकुद विकास समिति पनि पूर्ण रूप हुन गइरहेको छ त्यसपछि हामी हरेक खेलहरूलाई व्यवस्थित गर्नका निम्ति सबै खेलहरूलाई यो एउटै छाता भित्र बेलबारी नगरपालिका भित्र त्यसलाई चाहिँ ल्याउने गरी र सबैको विकास गर्ने गरीको हामीले कार्यक्रम बनाएका छौँ यो आर्थिक वर्षको निम्ति हामीले साह्रै धेरै बजेट छुट्याउन सकेनौँ मात्रै 80 लाख मात्रै छुट्याएका छौँ सबै खेलको विकासको निम्ति त्यसकै निम्ति पनि अब यो हिजोसम्म चाहे टेक्वान्डो होस् चाहे कराते होस् चाहे विभिन्न खेलकुदहरू होस् आफ्नो ढङ्गले युवाहरूले आफ्नो रोजाइको विषय बनेर खेल भइरहेको थियो अब यसलाई चाहिँ संस्थागत रूपमा खेलकुद नगर खेलकुद विकास समितिको माध्यमबाट संस्थागत गरेर सबैलाई अझै प्रोत्साहित गर्ने र एउटा अवसर दिने र प्रत्येक प्रशिक्षकहरूलाई पनि व्यवस्थित ढङ्गले अगाडि गर्ने गरेको योजना हाम्रो रहेको छ त्यसको नेतृत्व हाम्रो वडा नम्बर 11 को वडाध्यक्ष विक्रम राई जो चाहिँ सामाजिक विकास समितिको संयोजक हुनुहुन्छ उहाँ मार्फत हामी गर्न गइरहेका छौँ अहिले यो सम्पूर्ण नभइरहेको अवस्थामै तपाईँहरूले जुन प्रगति गर्नुभएको छ हामी बेलबारीवासीको एउटा गौरवको हामीले क्षेत्र तपाईँहरूले चाहिँ स्थापित गर्न गइराख्नु भएको छ त्यसको निम्ति अझ यो सफलताको हार्दिक शुभकामना र आजको यो एउटा शुभ दिनमा तपाईँहरूको विजयको निम्ति जाने जुन सपना छ त्यसको निम्ति हार्दिक बिदाई पनि गर्न चाहन्छु र नगरपालिकाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु धन्यवाद तपाईँहरू जहाँ भाग लिएर जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूले सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ पुर्याउँछु धन्यवाद खेललाई समेटेर लगेर जानुपर्छ भन्ने हाम्रो बुझाइ हो त्यसै कारणले आज हाम्रा पुराना खेलाडी तथा हाम्रा बेलबारीभरिकै हाम्रा श्याम सुवेदी दाई पनि आउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद उहाँ नगरपालिकाले सम्मान गर्दै गर्दाखेरि व्यक्तिगत आफ्नो तर्फबाट नगरपालिकालाई सहयोग गर्नु भइरहेछ उहाँलाई पनि सामाजिकको तर्फबाट श्याम दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ जति पनि खेलाडीहरू अहिले हामीले 7 जनालाई हामीले सम्मान गरेको छौँ विदाई कार्यक्रममा हामीले गरेको छौँ हार जित भनेको कुरा खेलमा हुन्छ तपाईँहरू हार्दै गर्दा पनि तपाईँहरूले आफ्नो खेललाई नरोक्नुहोस् खेललाई अगाडि बढाएर लानुहोस् जितेर आउनुभयो भने फेरि पनि हामी नगरले तपाईँलाई सम्मान गर्न पाउँ हाम्रो आशा भरोसा हाम्रो चाहना छ तपाईँहरूलाई अहिले जसरी हामीले विदाई गरेर पठाएको छौँ भोलि तपाईँहरूले जितेर आउँदाखेरि हामीले फेरि पनि यही कक्षामा तपाईँहरूलाई सम्मान गर्न पाउँ हामी यो नगर प्रमुख उपप्रमुखबाट सामाजिकबाट तपाईँहरूलाई सम्मान गर्न पाउँदा फेरि पनि हाम्रो बेलबारी नगरका नाम आउँदै गर्दाखेरि सायद यो नेपालमै हाम्रा भनौँ न पत्रिका हाम्रो नेसनल पत्रिकामा पनि छाप्नु पाउँ हामीले जसरी अहिले मैले अलिकति कुरा गरेँ मेरो आफ्नो म पनि पहिले खेलाडी नै हो फुटबल खेलाडी मैले मोरङबाट फुटबल खेलेँ मसँग खेल्ने साथीहरू नेसनल टिमको प्लेयर्सहरू भयो म आफ्नो कारणले मेरो आफ्नो खुट्टा भाँचेर म त पछाडि पर्नु पऱ्यो त्यसैले खेल म पढाइमा अघि सरले पनि भनिसक्नु भयो प्रमुख अतिथिज्यूले हाम्रो नगर प्रमुखज्यूले एउटा पढाइसँगको एउटा पाटो खेलकुद हो मैले पढाइलाई खाती राखेर मैले स्पोर्टलाई अगाडि सारेको थिएँ स्पोर्ट मैले खेल्दै गर्दाखेरि मेरो आफ्नो करियरमा मैले आफ्नो खुट्टा भाँच्नु पऱ्यो त्यसपछि मैले खुट्टा भाँच्नु भाँचिसकेपछि मैले फेरि 2 वर्ष पछि फेरि मैले स्टार्ट गरेँ
स्टार्ट गर्दाखेरि मैले त्यो लेभलमा मैले खेल्न सकिनँ। जो बेला चाहिँ मैले 2055 सालमा म मोरङ खेलाडी भएको, म मोरङ खेलाडीबाट पूर्वाञ्चल खेलाडी भएँ। पूर्वाञ्चल खेल्दा खेल्दै मेरो आफ्नो खुट्टामा हाँप्नु परेर आज मैले त्यो स्थिति, मैले खेलकुदबाट ब्याक हुनु पऱ्यो। खेलकुदबाट ब्याक भइसकेपछि मेरो आफ्नो कामले गर्दाखेरि अहिले मैले पोलिटिकल रूपमा आएर आज मैले तपाईँहरूको माया ममता, तपाईँहरूको इच्छाले गर्दाखेरि आज मैले वडा अध्यक्ष हुन पाएको छु बेलबारी 11 बाट। तपाईँहरूले खेल्दै गर्दाखेरि तपाईँहरूको भविष्यमा केही घटना घट्दै गर्दै गर्दाखेरि तपाईँले सामाजिक कुरालाई अगाडि बढाएर लानुहोस्, तपाईँहरू सक्सेस हुनुहुन्छ। खेलको प्रेरणाले गर्दाखेरि आज हामीले पोलिटिक्समा हामीले अगाडि बढाउन सक्छौँ। त्यसैले आज मलाई लाग्छ सायद खेलकुदकै मान्छे हो भनेर मलाई आज सामाजिक कुरा दिनुभएको छ। यो हामीले तपाईँहरूलाई सम्मान गर्न पाएको छौँ, यो सम्मान गर्नुपर्छ भनेर हामी लागेको छौँ।